सो अब लागौँ जाभास्क्रिप्ट भ्यारिएबल तर्फ। हेर्नुस् तपाईं जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा जानुभयो भने पनि त्यहाँ भ्यारिएबलको कन्सेप्ट युज हुन्छ। त्यही भएर तपाईहरुले चाहिँ अहिलेसम्म कुनै पनि अर्को प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छैन भने तपाईले यसलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। र सबैभन्दा पहिला के जानौ भन्दाखेरि हामीलाई भ्यारिएबलको आवश्यक किन पर्छ, हामीले भ्यारिएबल किन युज गर्ने, सो सबैभन्दा पहिला त्यसको बारेमा जानौ। त्यसपछि तपाईले भ्यारिएबलको बारेमा सजिलैसँग बुझ्न सक्नुहुन्छ। सो अब लेट्स से एक्जाम्पलको लागि तपाई के गर्न चाहनुहुन्छ भन्दाखेरि स्क्रिनमा कुनै पनि मेसेज प्रिन्ट गर्न चाहनुहुन्छ र तपाईले त्यो मेसेज चाहिँ नि 10 चोटी प्रिन्ट गर्नु पर्यो। तपाईले 10 टाइम्स चाहिँ के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो भने तपाईले के गर्नुहुन्छ, डकुमेन्ट.राइट लेख्नुहुन्छ। त्यसपछि तपाईले त्यहाँ आफ्नो मेसेज दिनुहुन्छ र त्यसपछि तपाईले त्यसलाई चाहिँ के गर्नुहुन्छ, कपी पेस्ट गरेर 10 टाइम्स चाहिँ के गर्नुहुन्छ, प्रिन्ट गर्नुहुन्छ। र यसो गर्नुभयो भने यहाँ के हुन्छ भन्दाखेरि सबैभन्दा मेन कुरा भनेको यहाँ के भइरहेछ, हाम्रो कोड चाहिँ नि रिपिट भइरहेको छ, जसकारण के हुन्छ भन्दाखेरि प्रोग्रामरको एफर्ट बढ्छ र टाइम पनि धेरै लाग्छ। अर्को बिगेस्ट डिसएडभान्टेज के छ भन्दाखेरि मानौ तपाईले चाहिँ नि चेन्ज गर्नु पर्यो क्या। जस्तै तपाईले मेसेजमा चाहिँ दिस इज माई फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर लेख्नु भएको थियो र अब तपाईले त्यसलाई चेन्ज गरेर सेकेन्ड बनाउनु पर्यो, दिस इज माई सेकेन्ड बनाउनु पर्यो भने हेर्नुस् त तपाई चाहिँ नि हरेक कोडमा जानु पर्यो, हरेक लाइनमा जानु पर्यो। त्यसपछि तपाईले त्यसलाई के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यसो गर्ने बित्तिकै के हुन्छ, मेन कुरा त हाम्रो कोड चाहिँ नि रियुज भइरहेको छैन, कोड रिपिट भइरहेको छ। अनि अर्को कुरा तपाईले चेन्ज गर्न एकदमै धेरै टाइम लाग्छ, जसकारण के हुन्छ, हाम्रो एफर्ट पनि बढ्छ र टाइम पनि धेरै लाग्छ। सो यो के भयो भन्दाखेरि बिगेस्ट डिसएडभान्टेज भयो। अब हामीले यसलाई के गर्छौं भन्दाखेरि भ्यारिएबललाई युज गरेर चाहिँ यो प्रब्लमलाई सल्भ गर्छौं। सो त्यसको लागि हामीले के गर्छौं भन्दाखेरि जुन मेसेजलाई तपाईले चाहिँ नि प्रिन्ट गर्न चाहनुहुन्छ त्यो मेसेजलाई हामीले भ्यारिएबलमा स्टोर गर्छौं अनि त्यसपछि त्यो भ्यारिएबललाई चाहिँ हामीले युज गरेर त्यो मेसेजलाई चाहिँ नि प्रिन्ट गर्छौं। सो तपाईले चाहिँ जाभास्क्रिप्टमा अब भ्यारिएबल क्रिएट गर्नको लागि सबैभन्दा पहिला तपाईले चाहिँ var भनेर लेख्नुस्। var चाहिँ एक कीवर्ड हो। त्यसपछि तपाईले चाहिँ भ्यारिएबल नेम दिनुस्। अब नेम तपाईले जे पनि दिन सक्नुहुन्छ, जस्तै मैले अहिले चाहिँ मेसेज भनेर दिएँ। त्यसपछि तपाईले चाहिँ यहाँ तपाईले जे कुरा ब्राउजरमा प्रिन्ट गर्न चाहनुहुन्छ त्यो लेख्नुस्। जस्तै मैले यहाँ चाहिँ वेलकम टु कोड 5x च्यानल भनेर दिएँ। त्यसपछि तपाईले सेमिकोलन दिनुस् र त्यसपछि अब डकुमेन्ट.राइट त्यसमा चाहिँ तपाईले मेसेज दिनुस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि ब्राउजरमा आउटपुट आइसकेको छ। त्यसरी चाहिँ तपाईले भ्यारिएबल युज गर्न सक्नुहुन्छ। र साथीहरु भ्यारिएबल क्रिएट गर्ने जाभास्क्रिप्टमा अरु पनि डिफ्रेन्ट तरिकाहरु छन्। ती तरिकाहरुको बारेमा चाहिँ म तपाईहरुलाई एकछिनमा बताउँछु। अब तपाईले कुनै कुरा चेन्ज गर्नु पर्यो, जस्तै वेलकम टु कोड 5x भन्ने जुन हाम्रो मेसेज थियो यसलाई चाहिँ तपाईले चेन्ज गरेर अर्कै बनाउनु पर्यो। जस्तै तपाईले जाभास्क्रिप्ट ट्युटोरियल भनेर बनाउनु पर्यो भने पनि कुनै समस्या छैन। तपाईले यहाँ चेन्ज गर्नुस्, अरु सबै ठाउँमा तपाईले यो जहाँ लेख्नु भएको छ, जस्तै मैले 2-3 ठाउँमा लेख्न चाहन्छु यसलाई, तपाईले जहाँ लेख्नु भएको छ त्यो सबै ठाउँमा के हुन्छ, चेन्ज हुन्छ। अब हामीले चाहिँ नि जाभास्क्रिप्टमा अरु पनि तरिकाहरु छन् भ्यारिएबल क्रिएट गर्ने। त्यो जान्नु भन्दा अगाडि सबैभन्दा पहिला के जानौ भन्दाखेरि तपाईले जाभास्क्रिप्टमा भ्यारिएबल नेम बनाउँदाखेरि तपाईले नेम जे पाए त्यही दिन सक्नुहुन्न। त्यो नेम दिँदा तपाईहरुले चाहिँ नि केही रुल्सहरु फलो गर्नुपर्ने हुन्छ। ती रुल्सहरुको बारेमा जानौ। सबैभन्दा पहिला नम्बर 1 तपाईले भ्यारिएबल नेम दिँदाखेरि 4 वटा कुराहरु मात्र युज गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईहरुले अल्फाबेट युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले नम्बर युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले अंडरस्कोर युज गर्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुले चाहिँ डलर युज गर्न सक्नुहुन्छ। यी 4 वटा कुराबाट चाहिँ तपाईले भ्यारिएबल नेम क्रिएट गर्न सक्नुहुन्छ। र नम्बर 2 रुल भनेको के हो भन्दाखेरि तपाईले चाहिँ भ्यारिएबल बनाउँदाखेरि कुनै पनि स्पेस दिन सक्नुहुन्न। नम्बर 3 तपाईले भ्यारिएबल बनाउँदाखेरि तपाईले भ्यारिएबलको जुन नेम हुन्छ नि त्यो नेम चाहिँ तपाईले नम्बरबाट स्टार्ट गर्न सक्नुहुन्न। भ्यारिएबल नेम क्रिएट गर्दाखेरि तपाईले अंडरस्कोरबाट स्टार्ट गर्न सक्नुहुन्छ, अल्फाबेटबाट गर्न सक्नुहुन्छ, डलरबाट गर्न सक्नुहुन्छ, तर तपाईहरुले चाहिँ नि नम्बरबाट स्टार्ट गर्न सक्नुहुन्न। र अर्को रुल भनेको के हो भन्दाखेरि तपाईहरुले चाहिँ भ्यारिएबल नेम बनाउँदाखेरि जुन प्रिडिफाइन्ड कीवर्ड्सहरु छ त्यो तपाईहरुले चाहिँ युज गर्न सक्नुहुन्न। सो अब लागौं हामीले जाभास्क्रिप्टमा कुन तरिकाले चाहिँ भ्यारिएबल डिक्लेयर गर्न सक्छौं भन्ने बारे। जुन हामीले यहाँ चाहिँ भ्यारबाट डिक्लेयर गरेका छौं यो चाहिँ हाम्रो पुरानो तरिका हो। जुन हाम्रो ES6 भर्जन छ त्यसमा चाहिँ केही नयाँ कुराहरु चाहिँ थपिएका छन्। सो त्यहाँ चाहिँ लेट र कन्स्ट भन्ने हाम्रो कीवर्ड थपिएको छ। सो त्यसलाई युज गरेर हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि भ्यारिएबल बनाउन सक्छौं। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट भन्ने कीवर्ड गर्नुस्। त्यसपछि तपाईले भ्यारिएबलको नेम दिनु, जस्तै ए भनेर दिए। त्यसपछि तपाईले के स्टोर गर्न चाहनुहुन्छ त्यो लेख्नु, जस्तै म 45 भनेर स्टोर गर्न चाहन्छु। त्यसपछि तपाईले डकुमेन्ट.राइट त्यसपछि यसमा चाहिँ ए भनेर दिनुस्। त्यसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ब्राउजरमा 45 भनेर आइसकेको छ। सो त्यसैगरी तपाईले चाहिँ कन्स्ट भन्ने कीवर्डबाट पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि भ्यारिएबल क्रिएट गर्न सक्नुहुन्छ। कन्स्ट जस्तै पाइ। अब कन्स्ट किन युज गर्ने भन्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि
कुनै कोड त्यस्तो हुन्छ जुन चाहिँ नि तपाईको प्रोग्राम छ नि थ्रु आउट द प्रोग्राम चाहिँ नि चेन्ज हुँदैन। सो त्यस्तो हामीले चाहिँ नि कुरालाई केमा लाग्छौँ भन्दाखेरि कन्स्ट्यान्ट भेरिएबलमा राख्छौँ। सो सबैभन्दा पहिला हामीले कन्स्ट्यान्ट भेरिएबल क्रिएट गर्छौँ र त्यो मेसेजलाई चाहिँ हामीले त्यहाँ राख्छौँ, जस कारण त्यसलाई हामीले पछि के गर्न सक्दैनौँ, चेन्ज गर्न सक्दैनौँ। जस्तै कन्स्ट पाई भने जस्तै पाईको भ्यालु तपाईँहरूलाई थाहा छँदैछ होइन, 3.14 भनेर युज गरेँ। अब यो भ्यालु त चेन्ज हुँदैन। सो त्यही भएर मैले यसलाई के गर्छु भन्दाखेरि कन्स्ट्यान्ट भेरिएबल बनाउँछु। त्यस पछाडि तपाईँले डकुमेन्ट डट राइट अनि पाई लेख्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ नि 3.14 भनेर आइसकेको छ। अब हेर्नुहोस् यहाँ चाहिँ केही डिफ्रेन्सहरू छ। तपाईँले भ्यारबाट बनाउनुहोस्, लेटबाट बनाउनुहोस्, कन्स्टबाट बनाउनुहोस्, यहाँ चाहिँ केही कुराहरूको डिफ्रेन्सहरू छ। सबैभन्दा पहिला अब ती डिफ्रेन्सहरूको बारेमा पनि जानिहालौँ। जस्तै तपाईँले जुन यो भ्यारबाट बनाउनु भयो, लेटबाट बनाउनु भयो, त एक भेरिएबल हो र तपाईँहरूलाई थाहा छँदैछ भेरिएबलको भ्यालु के हुन्छ, चेन्ज हुन्छ। त्यही भएर तपाईँले जुन यहाँ मेसेज भनेर लेख्नु भएको छ जाभास्क्रिप्ट ट्युटोरियल, त्यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मेसेज भनेर तपाईँले अर्कै दिन सक्नुहुन्छ। जस्तै कोड 5x भनेर मैले दिएँ। अब त्यस पछाडि तपाईँले मेसेजलाई प्रिन्ट गर्नुभयो भने, तपाईँले यहाँ चाहिँ मेसेजलाई प्रिन्ट गर्नुभयो भने तपाईँले अपडेटेड भ्यालु पाउनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कोड 5x। त्यसै गरी लेटबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ, भेरिएबल बनाउन सक्नुहुन्छ र भेरिएबलको भ्यालु चेन्ज हुन्छ। त्यही भएर तपाईँले लेटबाट पनि के गर्न सक्नुहुन्छ, भेरिएबलको भ्यालु चेन्ज गर्न सक्नुहुन्छ। जस्तै 56 गर्नुभयो भने तपाईँले यहाँ चाहिँ अब यसलाई प्रिन्ट गर्नुभयो भने के हुन्छ, 56 आउँछ। तर जुन यो कन्स्टबाट बनाउनुहुन्छ नि र कन्स्ट्यान्ट भेरिएबलहरू के हुन्छ, चेन्ज हुँदैन। र कन्स्ट्यान्टको भ्यालु तपाईँले पाई भनेर चाहिँ नि के गर्न खोज्नुभयो, चेन्ज गरेर जस्तै 56 राख्न खोज्नुभयो र यसलाई तपाईँले चाहिँ प्रिन्ट गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आउटपुट आएको छैन। र तपाईँ चाहिँ राइट क्लिक गर्नुहोस्, त्यस पछाडि इन्सपेक्टमा जानुहोस्, त्यस पछाडि तपाईँ कन्सोलमा जानुहोस्। यहाँ देख्न सक्नुहुन्छ हाम्रो इरर आएको छ र इररमा तपाईँले देख्न सक्नुहुन्छ असाइनमेन्ट टु कन्स्ट्यान्ट भेरिएबल भनेर बताइरहेको छ। सो यहाँ चाहिँ तपाईँले के गर्नुभयो, कन्स्ट्यान्ट भेरिएबल असाइनमेन्ट गर्नुभयो। कन्स्ट्यान्ट भेरिएबलको जुन हाम्रो भ्यालु छ त्यो चाहिँ चेन्ज हुँदैन। त्यही भएर तपाईँले चाहिँ जुन कन्स्ट भन्ने किवर्डबाट चाहिँ भेरिएबल बनाउनुहुन्छ त्यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्न। सो यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। र अर्को कुरा जुन हामीले चाहिँ भ्यारबाट तपाईँले जब चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भेरिएबल बनाउनुहुन्छ नि, त्यस पछाडि तपाईँले यो जुन हाम्रो मेसेज छ यसलाई फेरि रिडिक्लेयर गर्न सक्नुहुन्छ। यसको मिनिङ के हो भन्दाखेरि तपाईँले फेरि भ्यार भनेर लेख्न सक्नुहुन्छ, यसमा कुनै पनि इरर आउँदैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डकुमेन्ट डट राइट, त्यस पछाडि मेसेज लेख्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ नि कुनै पनि इरर आएको छैन। जुन हाम्रो यहाँ इरर आएको छ यो इरर चाहिँ हाम्रो यो कन्स्ट्यान्टको कारण आइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कोड 5x भनेर प्रिन्ट भएको छ। त्यही भएर तपाईँले यहाँ चाहिँ पक्कै पनि बुझ्नुभयो। अब भ्यारबाट तपाईँले भेरिएबल बनाउनु भयो भने तपाईँले त्यसलाई फेरि रिडिक्लेयर गर्न सक्नुहुन्छ। तर जब तपाईँले लेटबाट बनाउनुहुन्छ यसलाई तपाईँले रिडिक्लेयर गर्न सक्नुहुन्न। जस्तै मैले लेट ए गरेर यसलाई मैले प्रिन्ट गरेँ भने डकुमेन्ट राइट ए, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ इरर आएको छ। इररमा के भनेको छ भन्दाखेरि ए चाहिँ नि अलरेडी डिफाइन छ, अलरेडी डिक्लियर छ, फेरि किन त्यसलाई डिक्लियर गरेको भनेर यसले बताइरहेको छ। सो त्यही भएर तपाईँले चाहिँ नि लेटबाट भेरिएबल बनाउनु भयो भने तपाईँले फेरि त्यसलाई के गर्न सक्नुहुन्न, रिडिक्लेयर गर्न सक्नुहुन्न। र जुन यो भ्यार छ, लेट छ, कन्स्ट छ, यिनीहरूको बारेमा अरू डिफ्रेन्सहरू पनि छन्। यी डिफ्रेन्सहरू चाहिँ नि म आउने अरू भिडियोहरूमा बताउने छु।